विश्वमा बाघ संरक्षणका हिसाबले उत्कृष्ट चितवन राष्ट्रिय निकुञ्ज घोषित भई सन् 2016 अन्तर्राष्ट्रिय स्तरको क्यार्स अवार्ड पाएको चितवन राष्ट्रिय निकुञ्जलाई यसपालिको बाघको तथ्याङ्कले संरक्षणमा चुनौती थपिदिएको छ। बाघ अनुगमनको प्रतिवेदन उक्त निकुञ्जमा 5 वर्षको अन्तरालमा 27 बाघ घटेको पाइएपछि संरक्षणमा चुनौती थपिएको हो। यहाँका संरक्षण कर्मी वन्यजन्तुको वासस्थान विनाश हुँदै जानु मुख्य कारण रहेको दावी गर्छन्। तुलनात्मक रूपले आत्तिहाल्नुपर्ने अवस्था नभए पनि बाघको संरक्षणमा ध्यान दिनु आवश्यक भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मानबहादुर खड्का बताउनुहुन्छ। चितवनको क्यामेरामा सन् 2013 भन्दा अहिले बाघका लागि उचित वातावरण छ। बच्चा समेत 12-13 छन्, तर विभिन्न कारणले वासस्थान नाश भइरहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरेको बाघ अनुगमन प्रतिवेदनमा निकुञ्ज र आसपासका क्षेत्रमा औसत 93 बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। यसपालिको अनुगमनमा देशभर 37 बाघ बढेर 235 पुगेको पाइए पनि बाघको उपयुक्त वासस्थान मानिने चितवन राष्ट्रिय निकुञ्जमा सन् 2013 120 27 बाघ घटेर 93 मात्र भेटिएको हो। सन् 2009 नेपालमा 121 र सन् 2013 198 बाघ थिए। आफ्नो क्षेत्र खोज्दै पर्सा राष्ट्रिय निकुञ्ज र भारतको वाल्मीकि टाइगर रिजर्भमा बाघ गएकाले पनि चितवनमा कम भएको दावी निकुञ्जको छ। चितवनमा बाघको क्षमता 90-100 हाराहारीमा भएको बताइएको छ। निकुञ्जका सूचना अधिकारी नुरेन्द्र हरियालले वास्तविक तथ्याङ्क आएको भन्दै तुलनात्मक रूपमा बाघ नघटेको बताउनुभयो।